अफगानिस्तानको घरेलु द्वन्द्वले त्यहाँ कार्यरत 14,000 भन्दा बढी नेपाली उच्च जोखिममा श्रम स्वीकृति नलिई गएकाको बारेमा सरकार बेखबर, फिर्ती पहल समेत हुन सकेन। चुनावपछि मात्रै पार्टी महाधिवेशन गर्ने कांग्रेस संस्थापनको प्रस्तावपछि पौडेल पक्षीय नेताहरू आक्रोशित, पार्टीलाई राजनीतिक र सांगठनिक रूपले पुनर्जीवन दिने माओवादी केन्द्रको तयारी। कोभिड प्रभावित ऋणीलाई 6 महिना म्याद थपको सुविधा, शेयर कर्जामा कडाई। जलवायु परिवर्तनका कारण विश्व तापमानमा ऐतिहासिक वृद्धि, गत जुलाई महिनामा सबैभन्दा बढी तापक्रम मापन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको उद्घाटन खेलमा ब्रेन्टफोर्डद्वारा आर्सेनल पराजित, ला लिगामा भ्यालेन्सियालाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। अफगानिस्तानको घरेलु द्वन्द्वले त्यहाँ कार्यरत नेपाली जोखिममा परेका छन्। छिमेकी भारत सहित विश्वका सबैजसो मुलुकले आफ्ना नागरिक फर्काउन थाले पनि नेपालले अहिलेसम्म त्यस्तो पहल गरेको छैन। अफगानिस्तान नेपालको वैधानिक रोजगार गन्तव्य हो। अमेरिकी नेतृत्वको नेटो सेनाले अफगानिस्तान छाडेपछि विद्रोही तालिबानले सत्ता कब्जा गर्न सरकारी सुरक्षाकर्मी विरुद्ध आक्रमण तीव्र बनाएको छ। अफगानिस्तानका 34 मध्ये 18 प्रान्तका राजधानी तालिबानले पछिल्लो एक सातामै कब्जा गरिसकेको छ भने यो समूह निरन्तर राजधानी काबुलतर्फ अघि बढिरहेको छ। भिडन्तले अफगानिस्तानमा मानवीय त्रासदी छाएकाले नेपाली पनि संकटमा परेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमका अनुसार अफगानिस्तानमा 14,565 नेपाली कार्यरत छन्। उहाँले भन्नुभयो, कुन कम्पनीमा कति छन् भन्ने तथ्याङ्क लिइसकेका छौं। उद्धार कसरी गर्ने भन्ने छलफल भइरहेको छ। उहाँका अनुसार धेरैजसो नेपाली सुरक्षा गार्डका रूपमा कार्यरत रहेको र उनीहरू सुरक्षित रूपमा ग्रीन जोनमा छन्। श्रम स्वीकृति बिना अफगानिस्तानमा पुगेका नेपालीको संख्या नेपाल सरकारलाई प्रष्ट जानकारी छैन। नयाँ दिल्ली स्थित नेपाली दूतावासले हिजो अफगानिस्तानमा कामदार पठाउने कम्पनीहरूसँग त्यहाँ कति नेपाली छन् भन्ने विषयमा भर्चुअल बैठक गरेको थियो। श्रम मन्त्रालयका अनुसार यही वर्ष पनि वैशाखदेखि साउन 29 गतेसम्म श्रम स्वीकृति लिएर 565 जना अफगानिस्तान गएका छन्। काबुल स्थित अमेरिकी दूतावासमा कार्यरत एक नेपाली सुरक्षाकर्मीका अनुसार अहिले सो नियोगमा मात्रै 300 नेपाली सुरक्षाकर्मी छन्। उहाँले टेलिफोनमा कान्तिपुरसँग भन्नुभयो, हामी सबै पूर्व सैनिक हौं, सुरक्षा गार्डका रूपमा काम गर्छौं। दूतावासमा आक्रमण भए मात्र केही समस्या हुन सक्ला। अवकाश प्राप्त उप्रति तथा भू राजनीतिक जानकार विनोद बस्नेत अफगानिस्तानमा आउन सक्ने समस्यालाई मध्यनजर गर्दै कानुनी वा गैर कानुनी रूपमा पुर्याएका नेपालीको सुरक्षालाई उच्च प्राथमिकता दिएर संरक्षण वा उद्धार गर्न सरकार तत्कालै सक्रिय हुनुपर्ने बताउनुहुन्छ। निर्धारित समयमा महाधिवेशन गर्न नसक्दा वैधानिकता गुमाउने अवस्थामा रहेको सत्तारूढ दल कांग्रेसमा 14औं महाधिवेशन तत्काल गर्ने कि नगर्ने भन्ने विवाद शुरू भएको छ। 2 दिनदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षका नेताहरूले महाधिवेशन कम्तीमा 6 महिना पर सार्नुपर्ने तर्क गरेपछि विवाद चर्किएको हो। देउवा पक्षका नेताहरूले स्थानीय र प्रतिनिधि सभा निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले त्यसको प्रतिवाद गरेका छन्। महाधिवेशन चुनावपछि सार्ने संस्थापन पक्षको भनाईको वरिष्ठ नेता पौडेलले नै प्रतिवाद गर्नुभयो। एक केन्द्रीय सदस्यका अनुसार पौडेलले संस्थापन पक्षको महाधिवेशन नगर्ने नियत बुझिन थालेको बताउनुभयो। पार्टी विधान अनुसार 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 5.5 वर्ष बित्दा पनि अनिश्चित बनेको छ। संविधान र पार्टी विधान अनुसार भदौ 19 भित्र महाधिवेशन गरिसक्नुपर्छ, जुन अब असम्भव प्राय छ। केन्द्रीय सदस्यहरू अर्जुन जोशी, फर्मुल्लाह मन्सुर, अजय चौरसिया लगायतले महाधिवेशनले पार्टीमा आन्तरिक खाडल बढाउने र यसबाट प्रतिनिधि सभा निर्वाचनलाई असर गर्ने बताएपछि पौडेल पक्षले यसको प्रतिवाद गरेको हो। पौडेल पक्षीय केन्द्रीय सदस्यहरूले क्रियाशील सदस्यता विवाद समाधान नगरी विभिन्न बहानामा आलटाल गरेर महाधिवेशन सार्न खोजिएको बताए। केन्द्रीय सदस्य बलबहादुर केसीले केही केन्द्रीय सदस्यले आम निर्वाचनपछि महाधिवेशन गर्दा राम्रो हुने भनाई राखेको जानकारी दिनुभयो। देउवा निकट केन्द्रीय सदस्यहरूले राखेको प्रस्तावलाई पौडेल पक्षले महाधिवेशन नगराउने भित्री आशय प्रकट भएको बुझ्नु भएको छ। एक केन्द्रीय सदस्यले भने संस्थापन पक्षले महाधिवेशन गराउने भनेर आफूले अपजस लिन नखोजेको मात्र हो। बैठक स्रोतका अनुसार केन्द्रीय सदस्य महेश आचार्यले नेतृत्वकै कारण कांग्रेस यो अवस्थामा पुगेको भन्दै असन्तुष्टि जनाउनुभयो। पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंहले अहिलेसम्मको अवस्था आउनुमा नेतृत्वले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले गल्ती सच्याएर अघि नबन्ने हो भने अपजसको भारी सभापतिले बोक्नुपर्ने तर्क गर्नुभयो।
माओवादी केन्द्रले वैशाखभित्रै हुने स्थानीय निर्वाचन त्यसपछिका प्रदेश र संघीय निर्वाचनलाई केन्द्रमा राखेर पार्टीलाई राजनीतिक र सांगठनिक रूपमा पुनर्जीवन दिने प्रयास थालेको छ। त्यसका लागि अध्यक्ष पुष्पकमल दाहालले 4-5 वटा विकल्प सहितको मार्गचित्र समेत कोर्नु भएको छ। सर्वोच्च अदालतले गत फागुन 23 मा नेकपा एकताबद्ध गरेसँगै एमालेसँग एकतापूर्वकको अवस्थामा फर्केको माओवादी संघदेखि प्रदेशसम्म सत्ता राजनीतिमै केन्द्रित छ भने सांगठनिक रूपमा कमजोर बनेको छ। संगठनलाई बलियो बनाएर चुनावी तयारीको रणनीतिमा जुट्नका लागि आजदेखि पार्टी केन्द्रीय कमिटिको बैठक बस्दैछ। बैठकमा पुसमा राष्ट्रिय सम्मेलन गर्ने गरी कार्ययोजना पेश हुने माओवादीले जनाएको छ। स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले भन्नुभयो, देशैभरि पार्टी सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण गर्नेदेखि संरचना नभएका ठाउँमा नयाँ निर्माण गर्नेसम्मका योजना छन्। पहिला पार्टी, जनवर्गीय संगठन र मोर्चाहरूको निर्माण गर्ने लगायत करिब 3 महिने कार्ययोजना बनाउँदैछौँ। यही केन्द्रीय कमिटी बैठकले माओवादीको दिशा बोध गर्छ। दाहालको मार्गचित्रमा पनि पहिलो प्राथमिकता सदस्यता नवीकरण, संगठन निर्माण लगायतमै छ। दोस्रोमा माओवादी पार्टीहरूबीच सहकार्य र सम्भव भए पार्टी एकता गर्ने, तेस्रोमा कम्युनिस्ट शक्तिहरूबीच ध्रुवीकरण गरेर अघि बढ्ने, चौथोमा अहिलेको गठबन्धनलाई चुनावी गठबन्धन बनाउने र पाँचौंमा त्यही गठबन्धनको बलमा पूर्ण केन्द्र र प्रदेशको सत्ता राजनीतिमा आफूलाई निर्णायक शक्ति बनाउने दाहालको मार्गचित्र छ। स्थायी कमिटी सदस्य वर्षमान पुलले भन्नुभयो, जबसम्म लोकतन्त्र सुनिश्चित भयो भन्ने हुँदैन त्यति जेलसम्म वाम लोकतान्त्रिक गठबन्धनलाई अगाडि लैजान्छौँ। दीर्घकालीन रूपले विचार मिल्नेहरू एक ठाउँमा आउने वातावरण बनाउँछौँ। माओवादी नेता राम कार्कीले पार्टीलाई बलियो बनाउने इच्छा दाहालमा देखिए पनि त्यतिले मात्र नपुग्ने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँलाई स्वाभाविक रूपले पार्टीलाई फेरि बलियो बनाउने इच्छा छ, तर यो इच्छा मात्रले हुँदैन, नीति, विचार र आचरणले दोहोर्याउनुपर्छ। अहिले हामी विघटनको सङ्घारमा छौँ। यस्तो अवस्थामा कसरी आयौँ भन्ने कठोर समीक्षा हुनुपर्छ। यो समीक्षा गर्ने आँट अब प्रचण्डले गर्नुपर्छ, अरूले गरेर पुग्दैन। यसका लागि अहिले माओवादी नै मुख्य चुनौती बनेको कार्कीको बुझाइ छ। केन्द्रीय सदस्य लेखनाथ नेउपानेको बुझाइमा आफ्नो पहिचान स्थापित हुने नहुने कुराले माओवादीको भविष्य तय हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले लघु वित्तको संख्या घटाउने रणनीति सहितको मौद्रिक नीति ल्याएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले हिजो मौद्रिक नीति सार्वजनिक गर्दै थोक तथा खुद्रा कारोबार गर्ने लघु वित्त वित्तीय संस्थालाई पनि मर्जर गर्न सक्ने व्यवस्था गरिने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, थोक कर्जा प्रदायक लघु वित्त वित्तीय संस्था र खुद्रा कारोबार गर्ने लघु वित्त वित्तीय संस्था समेत गाभिने तथा प्राप्ति प्रक्रियामा सहभागी भई एकीकृत भए खुद्रा कारोबार गर्ने लघु वित्त वित्तीय संस्थाका रूपमा कार्य गर्न सक्ने व्यवस्था गरिनेछ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूको दोहोरो लगानी क्रस होल्डिङ भएका लघुवित्त वित्तीय संस्थाहरू 2079 असार मसान्तभित्र एक आपसमा गाभ्नु र गाभिनुपर्ने व्यवस्था गरिनेछ। लघुवित्तको संख्या घटाउनु यसको मुख्य उद्देश्य रहेको जानकारहरू बताउँछन्। हाल 72 लघुवित्त वित्तीय संस्था सञ्चालनमा छन्। नीति समग्रमा राम्रो भए पनि कार्यान्वयनपछि मात्र यसबारे भन्न सकिने लघुवित्त ब्याङ्कर संघका अध्यक्ष बसन्त लम्सालले जानकारी दिनुभयो। राष्ट्र ब्याङ्कले कृषि क्षेत्रमा प्रवाह कर्जा नोक्सानी व्यवस्थामा लचक नीति कार्यान्वयन गर्ने बताएको छ। दीर्घकालीन कृषि परियोजनामा प्रवाह हुने कर्जाको ग्रेस अवधिमा पाकेको ब्याजलाई ब्याङ्क तथा वित्तीय संस्थाले पुँजीकरण गर्न सक्ने मौद्रिक नीतिमा उल्लेख छ। यस्तै राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानीको सीमा बढाउने घोषणा गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले जारी गरेको मौद्रिक नीतिमा चालु आर्थिक वर्षलाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षका रूपमा मनाउने उल्लेख छ। अहिले मोबाइल ब्याङ्किङ मार्फत दैनिक 2 लाखसम्म भुक्तानी दिन सक्ने व्यवस्था छ। यसैबीच राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले कोभिड पछिको पुनरुत्थानमा सकारात्मक प्रभाव पार्ने निजी क्षेत्रले बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले मौद्रिक नीति कोभिड पछिको पुनरुत्थान, उद्यमशीलता विकास र साना तथा मझौला उद्यमको प्रवर्धनमा सकारात्मक भएको उल्लेख गरे। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। दीपक सामुदायिक विद्यालयमा पढ्ने महिनावारी हुने उमेर समूहका छात्राले स्यानिटरी प्याड पाउन थालेपछि कक्षामा उनीहरूको उपस्थिति बढेको छ। सरकारले सामुदायिक विद्यालयका छात्रालाई स्यानिटरी प्याड निःशुल्क बाँड्ने व्यवस्था गरेसँगै महिनावारीको समयमा विद्यालय जानबाट वञ्चित हुनुपर्ने समस्या समाधान भएको छ। तर विद्यालयमा पूर्वाधार लगायतका न्यूनतम सुविधा नहुँदा किशोरीहरूको शिक्षा र प्रजनन स्वास्थ्यमा सुधार गर्ने सरकारी लक्ष्य पूरा हुनेमा आशंका पैदा भएको छ। धेरै सजिलो भयो। हामीलाई चाहिँ अब पिरियड्समा एकदमै गाह्रो हुने होइन, कहिलेकाहीँ कलेजमा घट्ट भइहाल्यो भने पनि हामीलाई ह्यान्डल गर्न गाह्रो हुने यस्तो कन्डिसनहरूबाट चाहिँ हामीले अलिक सोल्युसनहरू चाहिँ पाएको छौँ स्कुलले प्रोभाइड गर्ने भएर।
यी हुन् काठमाडौँको टेकु स्थित विश्व निकेतन उच्च माविको कक्षा 12 मा अध्ययनरत छात्रा एलिसा थापा। एलिसा जस्तै विद्यालय तह अध्ययन गर्ने धेरै छात्राले प्याडको उपलब्धताले महिनावारी हुने समय झेल्नुपर्ने समस्याबाट छुटकारा पाएका छन्। पर्वतको विश्वज्योति माविको कक्षा 10 मा अध्ययनरत छात्रा नम्रता सुवेदीको अनुभव पनि फरक छैन। प्याड नहुँदा चाहिँ अब मिन्स हुँदा चाहिँ अब साथीहरू स्कुल नआउने गर्थे सन्चो, अब त्यस्तो हुन्छ नि, अब डर लागेर अहिले चाहिँ निर्धक्कसँग स्कुल आउन पाएन अनि पढाइ पनि राम्रोसँग भएछ। तर पर्वतकै जनता सुदर्शन माविमा कक्षा 10 मै पढ्ने अर्की छात्रा कविता पौडेल यो कार्यक्रम बारे उति जानकार छैनन्। खोइ तब हामीले थाहा पाइएन के रे, नपाउँदा त पेट दुख्ने अनि अब समस्याले घरै जानुपर्ने। विद्यालय गइरहेका किशोरीहरूको स्वास्थ्य र शिक्षामा सकारात्मक प्रभाव पार्ने लक्ष्यका साथ सरकारले यो कार्यक्रम सञ्चालन गरेको हो। सामुदायिक विद्यालयका छात्राहरूलाई महिनावारीको समयमा प्रयोग गर्न निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सञ्चालनमा ल्याइएको हो। कार्यक्रम शुभारम्भ भएको ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापा महिनावारीका समय छात्राहरू विद्यालयबाट घर जाने जस्ता समस्या न्यून भएको बताउनुहुन्छ। कहिले नि भाग्ने यताउता गर्ने, विशेष गरेर छात्राहरूमा चाहिँ अब यो पिरियड भएको समयमा चाहिँ त्यसै बस्नु पनि भएन अनि हामीले केही दिन नसक्दाखेरि चाहिँ घर जाने अनि बीचबीचमा क्लास छोड्ने अनि कोही 2-3 दिनसम्म पनि नआउने त्यस्तो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले सुधार गर्नका लागि चाहिँ यो सेनिटरी प्याड चाहिँ एउटा महत्त्व देख्दाखेरि सानो चिज हो तर यो अति नै महत्त्वपूर्ण छ है भनेर प्रस्ताव राखेर नगरपालिकाले बोर्डबाटै पास गरेर हामीले पहिलो वर्षदेखि नै दियौँ। तर अहिले निरन्तर रूपमा अहिले पनि हामीले दिइराखेका छौँ। आर्थिक वर्ष 2076-77 को सरकारको नीति तथा कार्यक्रममा मुलुकभरका विद्यालयमा लागू गर्न सो कार्यक्रम घोषणा गरिएको थियो। नेपालका करिब 81% सामुदायिक विद्यालयहरूमा मात्र शौचालयको सुविधा रहेको अध्ययनहरूले देखाएका छन्। करिब 31% सामुदायिक विद्यालयहरूमा मात्र छात्राहरूका लागि छुट्टै शौचालय रहेको सरकारी आंकडा छ। रौतहटको चन्द्रपुर नगरपालिकाकी उपमेयर रामरती चौधरी पछिल्लो समय सामुदायिक विद्यालयको भौतिक संरचना समेत लैंगिक मैत्री हुन थालेकाले सेनिटरी प्याड वितरण कार्यक्रम प्रभावकारी रहेको बताउनुहुन्छ। किशोरीहरूको लागि एकदमै सहज, विद्यालयमा तत्मा चाहिँ इन्सुरेन्स भएको बेलामा सुविधै हुन्छ होइन। अपरझट पठन पाठनको क्रममा विद्यालय जाँदाखेरि त इन्सुरेन्स हुने त अब निश्चित टाइम अब अवधि थाहा हुन्छ तर पनि कतिखेर हुन्छ भन्ने थाहा हुँदैन। त्यतिखेरको माहौलमा चाहिँ विद्यालयमा किशोरीहरूलाई चाहिँ एकदमै अब प्रभावकारी नै छ। शौचालय, पानी र सेनिटरी प्याड जस्ता आधारभूत आवश्यकताहरू उपलब्ध नभएका कारण विकासोन्मुख राष्ट्रका छात्राहरू महिनावारी भएका समयमा विद्यालय नजाने प्रवृत्ति रहेको अध्ययनहरूले देखाएका छन्। काठमाडौँको टेकु स्थित विश्व निकेतन उच्च माविमा महिनावारी हुने उमेरसम्मका 1200 हाराहारीमा छात्रा अध्ययनरत छन्। विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल सरकारले व्यवस्था गरेको सेनिटरी प्याड वितरण कार्यक्रमले विद्यार्थीका साथै विद्यालयलाई पनि फाइदा भएको बताउनुहुन्छ। बच्चाहरू खुसी छन्, त्यो प्रभावकारी छ अनि उनीहरूको चाहिँ अपेक्षा यो सरकारले ठिक गर्यो, अब हामी प्रतिको एउटा सम्मान गरे हो, हाम्रो हुने समस्या बुझेको हो भनेर छ। सरकारले सेनिटरी प्याड किन्नका लागि रकम स्थानीय तह मार्फत सामुदायिक विद्यालयहरूमा उपलब्ध गराउँदै आएको छ। विद्यालयहरूले आवश्यकता अनुसार सेनिटरी प्याड छात्राहरूलाई उपलब्ध गराउने गरेका छन्। कतिपय विद्यालयमा छात्राको लागि छुट्टै शौचालय छैन, छुट्टै शौचालय भएको स्थानमा पानीको समस्या छ। विद्यालयहरूमा प्याड प्रयोग गरेपछि फ्याल्नका लागि उचित व्यवस्था पनि छैन। त्यसैले यी सबै कुराको राम्रो प्रबन्धतर्फ सरकारको ध्यान जान जरुरी छ। प्रबन्ध नहुँदासम्म यो कार्यक्रमले जुन उद्देश्य लिएको छ त्यो पूरा हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। अघिल्लो सरकारले ल्याएका 15वटा अध्यादेशलाई छलफलमै नलगी सरकारले संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संसद अधिवेशन शुरू भएको 26 दिनमा 9वटा बैठक बस्दा पनि सरकारले अध्यादेश छलफलका लागि लगेको छैन। संविधानको धारा 114 मा पहिलो बैठकमा पेश गरिएका अध्यादेशलाई संसदले स्वीकार गरेमा 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने र अस्वीकार गरे स्वत निष्क्रिय हुने प्रावधान छ। 15वटा अध्यादेश संसदको साउन 3 को बैठकमा पेश गरिएका थिए। अब 34 दिनभित्रमा प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुन्छ। अघिल्लो सरकारले यस आर्थिक वर्षको बजेट विनियोजन, आर्थिक र राष्ट्र ऋण उठाउने लगायतका अध्यादेश जारी गरेको थियो। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, अब के गर्ने भनेर छलफल जारी छ। केही विधेयक सहमतिका लागि अन्य मन्त्रालयबाट आउने क्रममा छन्। विधेयक संसदमा पेश गर्नु अघि कानून मन्त्रालयबाट सहमति लिनुपर्ने हुन्छ।
बालुवाटारमा प्रधानमन्त्री आवास निर्माण शुरू भएको 2 वर्ष नपुग्दै 82% काम सकिएको छ। यसबीचमा कोरोना महामारीका कारण नियमित काम गर्न र कामदार तथा निर्माण सामग्री जुटाउन समस्या झेल्नु परेको भए पनि अब 6 महिनाभित्र भवन तयार हुने शहरी विकास मन्त्रालयले जनाएको छ। ललितपुरको भैँसेपाटीमा मन्त्री, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि आवास निर्माणमा पनि 2 वर्ष नपुग्दै भौतिक प्रगति 62% छ। सत्ता र शक्तिको केन्द्रमा पदाधिकारीको प्रत्यक्ष सरकार रहने आयोजनामा यसरी फटाफट काम देखिए पनि अन्य क्षेत्रमा प्रगति सन्तोषजनक पाइँदैन। ललितपुरकै जावलाखेलमा निर्माणाधीन समावेशी भवन एउटा उदाहरण हो, जहाँ सम्झौताको म्याद सकिएको 1 वर्ष बित्दा पनि 35% मात्रै काम भएको छ। यता पनि प्रगति नभएका आयोजना दर्जनौं छन्। सिंहदरबार हाताभित्र संघीय संसदको भवनको काम पनि रफ्तारमै भइरहेको छ। 5 अर्ब 2 करोड रुपियाँ लागतको संघीय संसद भवनको निर्माण शुरू भएको 2 वर्ष नपुग्दै 33% प्रगति भएको छ। भैँसेपाटीमा करिब 96 रोपनीमा मन्त्री आवासका लागि 24 वटा र प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि 1-1 वटा भवन निर्माण भइरहेको छ। खोप केन्द्रमा आउन नसक्ने वृद्धा र अशक्त नागरिकलाई घरमै गएर कोरोना विरुद्धको खोप लगाउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। अधिवक्ता प्रवेश केसीले दायर गरेको रिटमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिएको हो। संसदको महिला तथा सामाजिक समितिले सीमामा आवत जावत गर्नेको व्यक्तिगत विवरण सहितको तथ्याङ्क राख्न सरकारलाई निर्देशन दिएको छ। समितिले मानव बेचबिखन तथा ओसार पसारको रोकथाम र खुला सीमाको नियमन व्यवस्थित गर्न पनि भनेको छ। भाषासँगै पहिचान लोप हुने डरले चेपाङ समुदायका अगुवाहरू गाउँ-गाउँमा पुगेर भाषा संरक्षण र सम्वर्धन सम्बन्धी प्रशिक्षण चलाउन थालेका छन्। चेपाङ समुदायको हालको पुस्ताले चेपाङ भाषा बोल्न र बुझ्न छाडेकाले उनीहरूलाई त्यसबारे ज्ञान दिन यस्तो कदम चालिएको नेपाल चेपाङ संघले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। बाबा म डाक्टर बन्छु। मेरी छोरीको डाक्टर बन्छु भन्ने सपना मेरो मनमा अझै गुन्जिरहेको छ। अब 12को पढाइ पनि सकि, पैसा तिरेर पढाउन सकिन्न, त्यसैले MBBS इन्ट्रान्स प्रिपरेसन गराउने इन्स्टिट्युट बारे बुझ्नु पर्ला। छोरी 12 सम्मको पढाइ पनि सक्यौ, अब के सोचेकी छौ? सके त MBBS नै ट्राई गर्नु पर्ला बाबा, त्यसैले MBBS प्रिपरेसन गराउने इन्स्टिट्युट बारे बुझ्दैछु। मैले पनि के इन्स्टिट्युट भिजिट गरेँ, तर मलाई चाहिँ भाइब्रेन्ट नै मन पर्यो। एक्ज्याक्टली, मलाई पनि भाइब्रेन्टै मन परेको थियो। भाइब्रेन्टले MBBS, BDS, नर्सिङ, एग्रिकल्चर इन्ट्रान्स प्रिपरेसनमा आउटस्ट्यान्डिङ रिजल्ट निकालेको रहेछ। भाइब्रेन्टमा CE सिलेबसको आधारमा पढाइ हुने रहेछ। सक्सेसफुल र सिनियर टिचरले टाइमली गाइडेन्स गर्दा रहेछन्। अनि छ नि बाबा, क्लास 11 देखि नै MBBS इन्ट्रान्स प्रिपरेसन क्लास लियो भने धेरै इफेक्टिभ हुने रहेछ। अब हाम्रो भाइलाई चाहिँ क्लास 11 देखि नै प्रिपरेसन गरौँ है। हो अवश्य। MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरसिपको व्यवस्था भएको भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 985111 06 298। Congratulations, ma'am. केस नम्बर 10। ल उसको लुगा मेरो लुगा भन्दा चमकदार कसरी? किनकि उसँग छ नयाँ रिन। यसको ब्राइट क्लिन टेक्नोलोजीले रेसामा लुकेको मैलो निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन, सधैँ चम्किरहनु। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5.15% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता, विशेषताहरू आकर्षक उच्च 5.15% वार्षिक ब्याज दर।
50,000 सम्मको स्वास्थ्य बीमा खर्च र 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा। निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिड महामारी नियन्त्रण र रोकथामका लागि गरिएको निषेधाज्ञाका कारण व्यवसाय प्रभावित भएर ऋणको सामा ब्याज तिर्न नसकेका ऋणीले थप 6 महिना म्याद पाएका छन्। मासिक त्रैमासिक किस्ता वा अन्य सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकको वित्तीय स्थिति बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुससम्म भुक्तानी म्याद थप्न सक्ने व्यवस्था गरिने हिजो सार्वजनिक गरिएको चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरिएको छ। यसैबीच मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्था मार्फत लिइने शेयर कर्जामा कडाई गरिएको छ। शेयर धितोमा राखेर लिने कर्जाको सीमा यथावत राखी पनि व्यक्ति वा संस्थाले बैंक तथा वित्तीय संस्थाबाट लिने कर्जामा सीमा तोकिएको छ। अब एक व्यक्ति वा संस्थाले शेयरमा लगानी गर्न समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोड रुपैयाँसम्म र एक संस्थाबाट अधिकतम 4 करोड रुपैयाँसम्म मात्र कर्जा लिन सक्नेछन्। विद्युतीय सवारी साधनका लागि आवश्यक चार्जिङ स्टेशन बनाउन बैंकले सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यस्तो व्यवस्था गरेको हो। अब यस्तो कर्जामा पुनर्कर्जा उपलब्ध हुनेछ। यसको ब्याज दर बढीमा 5% सम्म हुनेछ। सवारी साधन खरिदका लागि कायम कर्जा धितो अनुपातको विद्यमान सीमा पनि राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले यथावत गरेको छ। अहिले विद्युतीय सवारी किन्दा बैंक तथा वित्तीय संस्थाबाट मूल्यको 80% सम्म कर्जा पाइने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2021 को जुलाई महिना विश्व इतिहासकै सबैभन्दा तातो महिना भएको अमेरिकी संघीय वैज्ञानिक तथा नियन्त्रण विभागले जनाएको छ। 142 वर्षदेखि सुरु भएको तापक्रम लिने क्रममा यो सबैभन्दा बढी मापन भएको हो। सन् 2016 को तापक्रम सन् 2019 र 20मा समेत मापन गरिएको थियो। जलवायु परिवर्तनको दीर्घकालीन असर स्वरूप तापक्रम वृद्धि भएको विज्ञ बताउँछन्। 20औं शताब्दीको भन्दा 0.93 सेल्सियसले तापक्रम वृद्धि भएको अध्ययनले देखाएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उद्घाटन खेलमा ब्रेन्टफोर्डले आर्सेनलमाथि जित हात पारेको छ। EFLबाट प्रिमियर लिगमा 24 वर्षपछि उक्लिएको ब्रेन्टफोर्डले आर्सेनललाई 2-0 गोल अन्तरले हराउन सफल भएको। पहिलो खेल भएका कारण जितपछि तालिकाको शीर्ष स्थानमा पुगेको ब्रेन्टफोर्ड 74 वर्षपछि सो स्थानमा पुग्न सफल भएको हो। यस्तै स्पेनिस ला लिगा फुटबलको सिजनको पहिलो खेलमा भ्यालेन्सियाले गेटाफेमाथि जित हात पार्न सफल भएको छ। भ्यालेन्सियाका लागि कार्लोस सोलेरले 11औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल नै जितका लागि पर्याप्त भयो। खेलको सुरुवाती तेस्रो मिनेटमै हुयो गिलामोन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा सीमित भएको भ्यालेन्सियाले गेटाफेलाई रोक्न सफल भएको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम बाहेकका प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। साथी रमेश र केशु बिदा हुन्छौँ। नमस्कार।